जब तिमी साइप्रस पुगेको खबर पाएँ मन भारी पीडा भयो, तर अर्कातिर अत्यन्तै खुसी पनि भएँ, किनकि एउटा सामान्य नेपालीको लागि युरोपमा पाइला टेक्नु भनेको सामान्य थिएन जहाँ तिमीले टेक्यो। कुनै समय सँगै बाँच्छु सँगै मर्छु भन्ने एउटा प्रेमीले टाढा प्रदेशमा छु भनिरहँदा मन नदुख्ने त कुरै भएन, मन दुख्यो। मन दुखाएर भए पनि युरोप गन्तव्यको शुभकामना बधाई ल। कमाएर आउनु, जमाएर आउनु, आर्थिक अवस्था माथि उकस्नु मेरो शुभकामना। नियति भनौँ या भाग्य, प्राय नेपालीले वैदेशिक रोजगार मार्फत राम्रै आर्थिक अवस्था उकासेको पाइन्छ। आशा छ तिम्रो पनि युरोप गन्तव्यले शुभ सङ्केत दिने नै छ, उपलब्धिपूर्ण हुने नै छ। तिम्रो युरोप गन्तव्य सुखमय बनोस् मेरो प्रार्थना। तिमी जस्तो एउटा हिम्मत भएको महिला सायद कमाइ होला जहाँ बाल्यकालको सारा सुख सुविधा बिर्सेर युरोपको पाइला चालिरहेको छौ, जुन पाइलाहरूले सफलताको शिखर चुम्ने नै छ। सुनेको छु युरोपमा धेरै बिजी हुन्छ रे, बिजीका बावजुद स्वास्थ्यलाई ख्याल गर्नु। बस यति उही पूर्व प्रेमी।